चालू आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमास सकिएसँगै नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। सञ्चालनमा रहेका बैंक वित्तीय संस्थाहरूले असोज मसान्तसम्मको वित्तीय विवरण प्रकाशित गरिसकेका छन्। यस लेखमा हामीले वाणिज्य बैंकहरूको र्याङ्किङका आधारमा गरिएको वित्तीय विश्लेषणबारे छलफल गर्नेछौँ। एभरेस्ट बैंक लिमिटेड यस पहिलो त्रैमासमा सबैभन्दा अव्वल देखिएको छ। बैंकले रु 237 अर्ब निक्षेप सङ्कलन गरी रु 195 अर्ब कर्जा विस्तार गरेको छ। बैंकले पहिलो त्रैमाससम्म रु 1 अर्ब 12 करोड खुद नाफा आर्जन गरेको छ र प्रति शेयर आम्दानी EPS 34 रुपैयाँ 85 पैसा रहेको छ। बैंकको खराब कर्जा NPL 0.77% मात्र रहेको छ, जुन अत्यन्तै राम्रो मानिन्छ। वितरण गर्न योग्य नाफा रु 1 अर्ब 63 करोड रहेको छ भने नेट इन्ट्रेस्ट इन्कम रु 2 अर्ब 13 करोड पुगेको छ। नाफामा 44.44% को वृद्धि दर हासिल गरेको एभरेस्ट बैंकले जगेडा कोषमा रु 15 अर्ब बढी राख्न सफल भएको छ। यी सबै सूचाङ्कहरूका आधारमा एभरेस्ट बैंकले पहिलो स्थान ओगटेको हो। यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंक दोस्रो स्थानमा रहेको छ। बैंकले रु 113 अर्ब निक्षेप सङ्कलन गरी रु 90 अर्ब कर्जा विस्तार गरेको छ। बैंकले पहिलो त्रैमासमा रु 86 करोड बढी खुद नाफा आर्जन गरेको छ। बैंकको EPS रु 36 रुपैयाँ 57 पैसा रहेको छ। बैंकको NPL 1.95% छ र वितरण योग्य नाफा रु 3 अर्ब 23 करोड बढी पुगेको छ। खुद ब्याज आम्दानी रु 1 अर्ब 16 करोड भन्दा धेरै रहेको छ र नाफामा बैंकले 4.17% वृद्धि दर हासिल गरेको छ। त्यस्तै र्याङ्किङको तेस्रो स्थानमा नेपाल बैंक लिमिटेडले हात पारेको छ। बैंकले रु 60 करोड 21 लाख बढी खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा 222.98% बढी हो। बैंकको प्रति शेयर आम्दानी 16 रुपैयाँ 39 पैसा रहेको छ भने NPL 3.95% रहेको छ। बैंकको वितरण गर्न योग्य नाफा रु 1 अर्ब बढी रहेको छ। बैंकले रु 286 अर्ब निक्षेप सङ्कलन गरी रु 209 अर्ब कर्जा विस्तार गरेको छ। यसै गरी 479 अर्ब निक्षेप सङ्कलन गरी 394 अर्ब कर्जा विस्तार गर्दै 2 अर्ब 5 करोड बढी खुद नाफा आर्जन गरेको नबिल बैंक लिमिटेड चौथो स्थानमा रहेको छ भने 243 अर्ब निक्षेप सङ्कलन गरी 206 अर्ब कर्जा विस्तार गर्दै 38 करोड 20 लाख बढी खुद नाफा आर्जन गरेको सिद्धार्थ बैंक लिमिटेड पाँचौं स्थानमा परेको छ। त्यस्तै वाणिज्य बैंकहरूको वित्तीय विवरण अनुसार तुलनात्मक रूपमा प्रभु बैंक लिमिटेड कमजोर देखिएको छ। त्यस्तै गरी सिटिजन बैंक, कुमारी बैंक, हिमालयन बैंक, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक अनि क्रमशः र्याङ्किङमा तुलनात्मक रूपमा न्यून स्थानमा परेका छन्। त्यस्तै आय आर्जनको हिसाबले भने धेरै ब्याज आम्दानी गर्नेमा ग्लोबल IME बैंक रहेको छ। बैंकले यस त्रैमासमा रु 11 अर्ब बढी ब्याज आम्दानी गरेको छ। त्यस्तै अघिल्लो आर्थिक वर्षको तुलना गर्दा खुद नाफामा नबिल बैंक नै अगाडि देखिएको छ। बैंकले रु 2 अर्ब 5 करोड भन्दा बढी खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 39.97% बढी रहेको छ। त्यसै गरी सर्वाधिक प्रति शेयर आम्दानी हुने बैंकहरूमा क्रमशः स्ट्यान्डर्ड चार्टर्ड बैंक 36 रुपैयाँ 57 पैसा, एभरेस्ट बैंक 34 रुपैयाँ 85 पैसा, नेपाल SBI बैंकको 31 रुपैयाँ 03 पैसा र नबिल बैंकको रु 30 रुपैयाँ 40 पैसा रहेको छ। जगेडा तथा कोष र चुक्ता पुँजीको अनुपात, बैंकको व्यापार, ब्याज आम्दानी र त्यसको वृद्धि, सञ्चालन नाफा र त्यसको वृद्धि, खुद नाफा र त्यसको वृद्धि लगायत अन्य आधारभूत अनुपातहरूको विश्लेषण गरी औसतमा अव्वल देखिनेलाई शीर्ष स्थान तथा खराब देखिनेलाई तल्लो स्थान दिएर प्रस्तुत गरिएको हो।